नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफू वा आफ्नो पुस्ताका व्यक्ति प्रधानमन्त्री बन्नु मुलुकको आवश्यकता रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले सधैँ भूतपूर्व क्लबकै व्यक्तिहरू प्रधानमन्त्री बन्ने सिलसिला तोडिनुपर्ने बताएका हुन्। भूतपूर्वहरू नै लगातार प्रधानमन्त्री बन्ने क्रमलाई ब्रेक लगाउन आफूले नेपाली काङ्ग्रेसभित्र प्रयास गरेको महामन्त्री थापाको भनाइ थियो। एमाले र माओवादीले कसरी बदल्छ त्यो उहाँहरूको कुरा हो, हामी काङ्ग्रेसमा छौँ त्यसैले यसलाई बदल्ने प्रयास गर्नै पर्छ। उनले भने त्यही कुरा गर्ने कोसिस गरेको हुँ। महामन्त्री थापाले भूतपूर्व प्रधानमन्त्रीलाई फेरि काङ्ग्रेसले प्रधानमन्त्री बनाउन नहुने बताए, त्यसकारण फेरि आफू संसदीय दलको नेता बन्न लाग्ने उनले बताए। सके बदल्छु, नसके अर्कोलाई बनाउँछु, तर बदल्नु पर्छ भन्नेमा छु, बदल्ने ठाउँ दिएको छ त्यो भनेको दलभित्रै छ उनले भने। महामन्त्री थापाले काङ्ग्रेसले मिसन 84 नभई मिसन 2080 र 2081 सुरु गर्न जरुरी रहेको बताए। सबै पार्टीहरू मिसन 84 लागेकाले यो बीचमा देश सम्हाल्न र जनताको सेवा गर्न काङ्ग्रेस लाग्नुपर्ने उनको भनाइ थियो। महामन्त्री गगन थापाले यो पनि भन्नुभयो कि हामी कहाँ चुक्यौँ, हाम्रो समाज कहाँ चुक्यो, किन हरेक वर्ष आत्महत्या गर्नेहरूको सङ्ख्या बढिरहेको छ। हामीले यतिका वर्षदेखि यसका लागि सङ्घर्ष गऱ्यौँ उनले भनेका छन्। हामीले गरेको राजनीतिले युवाहरू आफ्नै मनसँग लडिरहँदा उनीहरूलाई सहारा दिन सक्दैनौँ भने युवाहरूलाई बाँच्ने आशा दिन सक्दैनन्, त्यो राजनीतिको के अर्थ। उनले मानसिक स्वास्थ्य सम्बन्धी चेतना परामर्श र उपचार स्थानीय निकायबाट हुने गरी सामान्य व्यक्तिको पहुँचमा पुग्ने गरी संयन्त्र निर्माण गर्न पनि प्रस्ताव राखेका छन्। काठमाडौँ चाँडै नै काठमाडौँ महानगर वडा नम्बर 30 सञ्चालन भइरहेको शहरी स्वास्थ्य प्रबन्धन केन्द्रमा मानसिक स्वास्थ्यका लागि आवश्यक थप सेवाहरू विस्तार गर्नेछौँ। तपाईँले त्यहाँबाट निशुल्क सेवा लिन सक्नुहुनेछ उनले भनेका छन्। त्यस्तै विद्यालयहरूमा पनि सानै उमेरबाट बालबालिकालाई यस्ता खालका जानकारी र सहयोग दिन सके कालान्तरमा उनीहरूलाई सहज हुने पनि थापाको भनाइ छ। त्यस्तै उनले बालबालिकालाई नै जोगाउन नसक्ने सङ्घर्ष र राजनीतिको कुनै अर्थ नहुने भन्दै प्रश्न गरेका छन्। हामीले यस सम्बन्धी पहल कानुनी रूपमा नै गर्नुपर्छ, हामीले आफ्ना नानी बाबु भाइ बहिनीहरूलाई नै बचाउन सक्दैनौँ भने हामीले गरेको सङ्घर्षको हाम्रो राजनीतिको के अर्थ, थापाले प्रश्न गरेका थिए।